एयरपोर्ट इन्जिनियरिङको रिभिजन र क्वेसन डिस्कसन हामी आज गर्छौं। एक क्वेसन डिस्कसन गर्ने क्रममा नै आवश्यक भएको टपिकहरुमा हामी ब्याक गएर रिभाइज गर्छौं। यो चाहिँ हिजो हामीले जुन हेलिपोर्ट भनेर पढेका थियौं, यो हेलिपोर्टमा अलिकति यसको साइजिङको हेलिप्याडको अनि एफएटीओ फ्याटो त्यसपछि टीएलओएफ अनि सेफ्टी एरियामा कुन एरिया चाहिँ कुन हो भनेर अलिकति हिजोको त्यो डायग्राममा लेआउटमा चाहिँ अलिकति कन्फ्युजन थियो। अनि यो चाहिँ अलिकति डिटेलमा अलि स्पष्ट बुझिने गरी यो अर्को लेआउट चाहिँ मैले त्यो आईसीयू को एउटा स्लाइडमा भेटेको थिएँ, त्यो भएर मैले यो तपाईहरुलाई यहाँनिर शेयर गरेँ। यो चाहिँ त्यही हेलिपोर्टकै लेआउट हो। हिजोको जुन लेआउटमा थियो त्यसमा डाइमेन्सन अलिक क्लियर थिएन, त्यो क्लियर गराउनको लागि यो लेआउट तपाईहरुलाई मैले शेयर गरेको। यो तपाईहरुले हिजो नै हामीले डिस्कस गरिसकेका छौं, कुन टर्मको मिनिङ के अथवा त्यसको फुल फर्महरु तपाईहरुले यति यही लेआउट हेरेर बुझिहाल्नुहुन्छ होला है। यो कुरा चाहिँ हामी आज अगाडि बढौं। अब यहाँनिर मैले ओल्ड क्वेशन फ्रम क्यानको ओल्ड क्वेशनबाट, लोकसेवाको ओल्ड क्वेशनबाट र त्यो बाहेक सम्भावित क्वेशनहरु दुई चारवटा थपेर यसरी क्वेशनहरु चाहिँ कलेक्ट गरेका छु। यहाँनिर यही क्वेशनहरुको डिस्कसन गरेर हामी कम्प्लिट एयरपोर्ट इन्जिनियरिङको सिलेबसको रिभिजन गर्छौं। सबैभन्दा सुरुमा यहाँनिर क्वेशन नम्बर 1 मा छ, व्हाट आर एन एरोड्रोम सर्टिफिकेसन एन्ड इट्स प्रोसेस इन नेपाल। अब यो हिजो भर्खर हामीले हेरेको, यसको एन्सर के हुन्छ? अब हामी हिजोको च्याप्टरमा जानु पर्यो। अब यहाँनिर एरोड्रोम सर्टिफिकेसनको डिफिनेसन यो स्लाइडमा छ, त्यसपछि नेपालमा एरोड्रोम सर्टिफिकेसनको प्रोसिड्युर के छ, यो फ्लो डायग्राम र यसको डिस्क्रिप्सन यो चाहिँ तपाईहरुले कभर गर्नु पर्यो है। यो क्वेशन नम्बर 1 को लागि यो क्वेशन नम्बर 1 जुन छ यो चाहिँ क्यानको एक्जाममा आएको क्वेशन पनि हो। यो व्हाट आर एन एरोड्रोम सर्टिफिकेसन एन्ड इट्स प्रोसेस इन नेपाल भनेर त्यसको डिफिनेसन, यो फ्लो डायग्राम र त्यसको त्यो फ्लो डायग्रामको डिस्क्रिप्सन चाहिँ तपाईहरुले कभर गरेर लेख्नु पर्यो है यो क्वेशन एन्सर आएको खण्डमा। त्यसपछि अर्को नेक्स्ट क्वेशनमा हेर्नुस् त, व्हाट डु यु मीन बाइ क्लियर वे एन्ड रनवे इन सेफ्टी एरिया। क्लियर वे र सेफ्टी एरिया, यो रनवे इन सेफ्टी एरिया भन्नु र सेफ्टी एरिया मात्र भनेर हामीले जुन टर्म युज गरेका थियौं सेम चीज हो। सो क्लियर वे र सेफ्टी एरियाको मिनिङ के हो अथवा डिफिनेसन के हो त्यो एक्सप्लेन गर्नलाई क्वेशन नम्बर 2 मा छ। यो पनि क्यानको ओल्ड क्वेशनकै क्वेशन हो। अब यो भनेको हामी कहाँ जानु पर्यो यसको एन्सरको लागि? अझै अगाडि हाम्रो यो के भयो रे? यो रेकर्डिङ गर्दिन पर्यो के उताको बत्ती गयो जस्तो छ होस्टको इन्टेकको। हो र हैन, मैले रेकर्ड गरिरहेको छु है त। हजुर सरको युट्युबमा पनि होला हैन? अच्छा, हो यो जुन यो डायग्राम हामीले डिस्कस गरेका थियौं। अब सेफ्टी स्टप वे र क्लियर वेको यो डायग्राम सहितको एक्सप्लेनेसन अनि त्यसपछि यो जुन डिफिनेसन छ क्लियर वे र स्टप वेको यो तपाईहरुले लेख्नु पर्यो है। यो कुरामा कन्फ्युजन छैन होला, हामी सबैजनालाई क्लियर नै छ होला। यो डायग्राम देखेपछि त हामीले सबै कुरा डिटेल नै बुझ्न र अनि यो जस्ट यो डायग्राम मात्र अथवा यो लेआउट मात्र बनाउन जान्यौ भने अरु कुरा त हामी आफैले नै लेख्न सकिहाल्छौं। सो यो स्टप वे र क्लियर वेको क्वेशन पनि इम्पोर्टेन्ट क्वेशन नै हो। क्यानको एक्जाममा त यो क्वेशन चाहिँ धेरै पटक आएको छ। त्यसपछि क्वेशन नम्बर 3 मा यहाँनिर what do you understand about the ACN and PCN? ACN र PCN को डिफिनेसन चाहियो हामीलाई थाहा छँदैछ, यो पनि तपाईहरुको स्लाइडमा छ। अब डिफिनेसन एक्ज्याक्ट
अब तपाईले सम्झिनु भएको छैन, याद गर्नु भएको छैन भने अब अहिले त जस्ट कुरा बुझ्दा मात्र भइहाल्यो, तर एक्जामको बेला त डिफिनेसन, एक्ज्याक्ट डिफिनेसन नै सम्झेर जानु पर्यो। त्यसपछि ब्रिफली एक्सप्लेन द सिग्निफिकेन्स एन्ड युज अफ यो एसिएन हो, सिएएन भएछ, एसिएन एन्ड पिसिएन मेथड अफ पेमेन्ट स्ट्रेन्थ रिपोर्टिङ सिस्टम। एसिएन एन्ड पिसिएन भनेको के हो डिफिनेसन लेख्नु पर्यो, त्यसपछि यसको सिग्निफिकेन्स के हो, कुनै पनि एउटा पार्टिकुलर एयरपोर्टको एरोड्रोमलाई चाहिँ पिसिएन नम्बर अजाइन गरिएको हुन्छ, पिसिएन नम्बर दिएको हुन्छ, स्ट्यान्डर्डाइज गरेको हुन्छ आइसिओले। अब त्यो पिसिएन नम्बर एरोड्रोमको लागि भयो। अब एसिएन नम्बर भनेको चाहिँ एयरक्राफ्टलाई दिएको नम्बर। सो एसिएन नम्बर एयरक्राफ्टको जुन छ त्यो चाहिँ पिसिएनको लिमिटभित्रको एसिएन नम्बरवाला एयरक्राफ्ट छ भने त्यो एरोड्रोममा ल्यान्डिङ टेक अफ गर्नलाई एलाउ गर्छ त्यो एयरपोर्टको सिस्टमले अथवा एयरपोर्टको अथोरिटीले, नत्र चाहिँ त्यो एयरक्राफ्ट चाहिँ पिसिएन भन्दा बढी छ भने त्यो एयरक्राफ्ट चाहिँ पार्टिकुलर एरोड्रोममा ल्यान्डिङ टेक अफ गर्न सकेन। सो यो कुरालाई हाम्रो स्लाइडमा भएकै कुरा नै हो, यो कुरालाई एक्सप्लेन गरेर ब्रिफली एक्सप्लेन गर्नु पर्यो। सर पिसिएनको बारेमा भन्दिनु नि। पिसिएन भनेको चाहिँ अब एसियन र पिसिएन खासमा एसियनसँगै जोडिएर आउने चिज हो। पिसिएनमा चाहिँ सबैभन्दा फर्स्टमा नम्बर हुन्छ। अब पछाडिको जुन लेटरहरू हुन्छ त्यो त डिपेन्ड्स अपन डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स अफ सबग्रेड, त्यसपछि त्यसको टायर प्रेसर अनि फ्लेक्सिबल पेमेन्ट हो कि रिजिड पेमेन्ट हो, अनि त्यसपछि टेक्निकल इभ्यालुएसनले हामीले त्यो डाटा निकाल्या हो कि अथवा कुनै एउटा रिसोर्स युज गरेर निकालेको भनेर पछाडिको लेटरहरूको मिनिङ डिफ्रेन्ट हो। त्यो मिनिङले चाहिँ त्यो जस्ट पिसिएन मेथड कसरी निकाल्यो भन्नेसँग मात्र सरकार राख्छ। अब एसियनसँग रिलेट गर्दाखेरि चाहिँ पिसिएन नम्बरको फर्मेटमा सबैभन्दा अगाडि एउटा नम्बर हुन्छ, त्यो चाहिँ एसियन नै नम्बर हो खासमा। अनि पिसिएन नम्बरमा जुन नम्बर हुन्छ त्यो चाहिँ अप्टिमम लिमिट अफ एसियन नम्बर एयरक्राफ्टको लागि, त्यो एसियन नम्बरसम्मको अथवा त्यो एसियन नम्बरको लिमिटसम्मको एयरक्राफ्ट चाहिँ त्यो एयरोड्रोममा ल्यान्डिङ र टेक अफ गर्न सक्यो अथवा अपरेसन हुन सक्यो। एकचोटि यही स्लाइडमा एकचोटि हामी हेरौँ है त। एसिएन एन्ड पिसिएनमा ओके। अब एसिएन एन्ड पिसिएन मेथड इज स्ट्यान्डर्डाइजेसन इन्टरनेसनल एयरपोर्ट पेमेन्ट रेटिङ सिस्टम promulgated by ICO। एसिएन भनेको एयरक्राफ्ट क्लासिफिकेसन नम्बर, पिसिएन भनेको पेमेन्ट क्लासिफिकेसन नम्बर। पिसिएनमा यो कुराहरू हुन्छ, पेमेन्ट टाइप, सबग्रेडको स्ट्रेन्थ क्याटेगोरी, म्याक्सिमम अलाउएबल टायर प्रेसर र इभ्यालुएसन मेथड। यो भनेको त जस्ट यसको यो कोड लेटर, त्यो एरोड्रोमको लागि कोड लेटर दिनको लागि हामीले यो कुन चाहिँ यसको क्यारेक्टर हो त्यो युज गर्ने भयौँ। मेनली भनेको यो पिसिएनको अगाडि यो जुन नम्बर छ यो नम्बर चाहिँ हाम्रो लागि अलिकति इम्पोर्टेन्ट हो। यहाँनिर 90/F/B/W/U भनेर यो चाहिँ कुनै एउटा एयरपोर्टको एरोड्रोमको पिसिएन हो है। यो नम्बर चाहिँ एरोड्रोमको पिसिएन भ्यालु अथवा पिसिएन हो। भनेपछि यो पिसिएनले चाहिँ के कुरा हामीलाई इन्फर्मेसन दियो त, एफ, बी, डब्लु र युले, एफ भनेको फ्लेक्सिबल पेमेन्ट छ त्यो एरोड्रोममा, त्यसपछि यो बी भनेको मिडियम स्ट्रेन्थको क्याटेगोरीको सबग्रेड छ त्यसमा, डब्लु भनेको हामीले म्याक्सिमम अलाउबल टायर प्रेसर जुन छ त्यो चाहिँ अनलिमिटेड छ त्यो एरोड्रोममा, र यो यु भनेको टेक्निकल इभ्यालुएसनले त्यसको इभ्यालुएसन गरेको हो कि अथवा एयरक्राफ्टको एक्सपिरियन्सले त्यो पार्टिकुलर एयरोड्रोमको इभ्यालुएसन गरेको। यो कुरा भनेको चारवटा कोड लेटर भयो। यो जुन अगाडिको नम्बर छ यो चाहिँ एसियन नम्बर नै हो। यो एसियन नम्बरले 90ले चाहिँ त्यसको म्याक्सिमम लोड क्यारिङ क्यापासिटी जुन एरोड्रोमको पेमेन्ट छ त्यसको चाहिँ एसियन भ्यालु 90 सम्मको हो। भनेको जुन यो एसियन नम्बर छ हामीसँग डिफ्रेन्ट एयरक्राफ्टको लागि अहिले यो के हो, फ्लेक्सिबल पेमेन्ट हो, मिडियम स्ट्रेन्थ सबग्रेड हो, डब्लु भनेको
अनलिमिटेड टायर प्रेसर हो, यु भनेको युजिङ एयरक्राफ्ट एक्सपिरियन्स हो भनेपछि सबग्रेडको स्ट्रेन्थ कुन हो? यो बी भनेपछि मिडियम हो। मिडियमवाला सबग्रेडमा गएर हामीले एसियन नम्बर चेक गर्नु पर्यो भनेपछि मिडियमवाला सबग्रेड यो हो, फ्लेक्सिबल पेमेन्ट हो। फ्लेक्सिबल पेमेन्टको मिडियमवाला सबग्रेड हो भनेपछि यो कोलममा हेर्नुहोस् त, यो कोलमको म्याक्सिमम 90 भ्यालुसम्म चाहिँ 90 भ्यालुसम्मको एयरक्राफ्ट चाहिँ यसले ल्यान्डिङ र टेक अफ गर्न सक्ने अथवा अपरेसन गर्न सक्यो भनेपछि मिडियम सबग्रेडको लागि फ्लेक्सिबल पेमेन्टको सबग्रेड मिडियम स्ट्रेन्थको लागि त यहाँ भएको सबै एयरक्राफ्ट, अब यो चाहिँ यो लिस्टमा त हाम्रो जम्मा कतिवटा 8-10 वटा मात्र एयरक्राफ्टको नाम छ, यो बाहेक अरू पनि एयरक्राफ्ट हुन्छ। यो त मैले टोटल पुरै लिस्टबाट एउटा सेक्सन मात्र स्क्रिनसट गरेर राखेको हो। अब अहिलेको केसमा चाहिँ यहाँ हाम्रो यो लिस्टमा यो स्लाइडमा भएको लिस्टको एयरप्लेन अथवा एयरक्राफ्ट चाहिँ सबै नै यो पिसिएनको एयरोड्रोममा चाहिँ हामीले अपरेट गर्न सक्यौँ, किन भन्दा 90 भन्दा ठुलो एसियन नम्बर कुनै पनि एयरक्राफ्टको छैन। तर सपोज यो बी नभइकन यहाँनिर डी भएको भए, यो 90F/D यो बी छ, यो डी भएको भए चाहिँ हाम्रो केमा हुन्थ्यो? भेरी लो सबग्रेड स्ट्रेन्थको एयरोड्रोम हुन्थ्यो भनेपछि त्यसमा चाहिँ 90 वाला भनेपछि यो A33 एयरबसको A330-200 मोडल त्यसमा अपरेट हुन सकेन, यो पनि सकेन, यो पनि सकेन। यहाँसम्मको कुनै पनि एयरप्लेन अथवा एयरक्राफ्ट चाहिँ त्यो एयरोड्रोममा अपरेट हुन सकेन। डाइरेक्ट बोइङको 737-800 भन्दा माथिको एयरक्राफ्ट कुनै पनि हामीले त्यो पार्टिकुलर एयरोड्रोममा ल्यान्डिङ टेक अफ गर्न सकेनौँ। सो पिसिएन भनेको एयरोड्रोमको पेमेन्टको स्ट्रेन्थ नम्बर हो। त्यो नम्बरले चाहिँ एयरक्राफ्टको कुन मोडलसम्मको अथवा कुन कुन एयरक्राफ्ट चाहिँ त्यो एयरोड्रोममा अपरेट हुन सक्छ त्यो कुरालाई लिमिट गरिदिएको हुन्छ। सो यसको युज यो स्लाइडमै छ। फर द सेफ एन्ड इफिसियन्ट युज अफ पेमेन्ट्स द मेथड हेज बिन डिजाइन टु इनेबल एयरक्राफ्ट, एसिसी एयरक्राफ्ट, परमिट एयरपोर्ट भनेर यो तीनवटा यसको इम्पोर्टेन्स अथवा यसको अब्जेक्ट पर्पोज चाहिँ एसियन एन्ड पिसिएन मेथड्सको हामीले लेख्न सक्नु पर्यो। यो स्लाइडमा पनि त्यही नै कुराहरू छ। यहाँनिर लास्टमा द एसियन अफ एन एयरक्राफ्ट shall be determined as per the standard procedure associated with ASEAN PCN method. If the ASEAN of any aircraft is greater than PCN of the runway, then it is recommended not to operate that aircraft in that airport. Right? एयरक्राफ्ट को ASEAN नम्बर चाहिँ त्यो पार्टिकुलर रनवे अथवा त्यो एरोड्रोमको पेमेन्टको PCN भन्दा ग्रेटर छ भने it is not recommended to operate that aircraft in that airport. ठीक छ, बुझ्नुभएको कुरा है। च्याटमा के भन्नुभएको रहेछ? युआई गर्ने के हाइड्रो पावर नरेज आज युआई गर्ने के थियो अरे, युआई गर्ने के थियो भनेर भन्नुभएको छ। अहिले हामी क्वेसनहरूको तलबमा त्यो रिलेटेड क्वेसन पनि आउँछौँ है। अब नेक्स्टमा हाम्रो यो स्लाइड धेरै सार्नु पर्यो र हामी दियौँ। अब 4 मा छ क्याल्कुलेट द रनवे लेन्थ इन लोकल कन्डिसन। यो पनि क्यानको 2072 कि 73 मा आएको क्वेसन हो है। भनेको यो रनवेको लेन्थको करेक्सनको न्युमेरिकल चाहिँ एक्जाममा आइरहेको हुन्छ भनेपछि लोकसेवामा पनि आउन सक्ने सम्भावना छ। सो यसमा रनवे लेन्थ रिक्वायर्ड फर सी लेभल भनेर 2500 मिटर दिएको छ। यो भनेको बेसिक रनवे लेन्थ हो। यो 2500 मिटर अफ बेसिक रनवे लेन्थ BRL भयो। अब यो एरोड्रोमको एलिभेसन 1300 मिटर छ। MSA लेभल भन्दा 1300 मिटर भयो भनेपछि एलिभेसन करेक्सन गर्दाखेरि के हुन्छ त्यो हामीले गर्यौं। त्यसपछि एरोड्रोमको रिफरेन्स टेम्परेचर 27 डिग्री छ। 27 डिग्री रिफरेन्स टेम्परेचर, त्यसको स्ट्यान्डर्ड टेम्परेचर चाहिँ 15 - 0.0065 इन्टु एलिभेसन गरेर हामीले स्ट्यान्डर्ड टेम्परेचर निकाल्छौँ। त्यसपछि जति डिग्री सेल्सियस बढी हुन्छ 1 डिग्री सेल्सियसको लागि 1% का दरले फेरि करेक्सन गर्छौँ। त्यसपछि रनवेको स्लोप अथवा ग्रेडियन्ट 0.5% छ। यो पनि 1% को लागि 20% रनवे लेन्थ इन्क्रिज गर्ने भनेर
क्राइटेरिया छ। सो यो तीनवटा सिचुएसनको लागि, यो तीनवटा लोकल कन्डिसनको लागि तीनवटा करेक्सन हामीले गरेर लास्टमा करेक्टेड लेन्थ अफ द रनवे अथवा डिजाइन लेन्थ अफ द रनवे निकाल्नु पर्यो। यो हामीले गर्न सकिहाल्छौँ है। अगाडिको स्लाइडमा एक्ज्याक्टली यस्तै न्युमेरिकल छ, त्यो अनुसार तपाईँहरूले त्यो रिफर गरेर गर्न सकिहाल्नुहुन्छ। यो पनि क्यानको ओल्ड क्वेसनको क्वेसन हो। त्यसपछि व्हाट इज स्टल पोर्ट, एक्सप्लेन अबाउट इट्स इम्पोर्टेन्स इन द कन्टेक्स्ट अफ नेपाल। यो पनि ओल्ड क्वेसनकै क्वेसन हो। स्टल पोर्ट भनेको के हो हामीले हिजो कभर गऱ्यौँ। के हो सर्ट टेक अफ एन्ड ल्यान्डिङ, यसको इम्पोर्टेन्स इन द कन्टेक्स्ट अफ नेपाल हाम्रो हिजोको स्लाइडमा त्यो पनि छँदैछ। ओके हो, यो चिज चाहिँ तपाईँहरूले लेख्नु पर्यो। मोस्ट अफ द एयरपोर्ट्स इन द हिल्ली रिजन्स अफ नेपाल आर स्टल पोर्ट्स। अनि त्यसपछि नेपालको जियोग्राफिकल कन्डिसनले अनि ट्राफिकको भोल्युमको हिसाबले पनि कन्भेन्सनल एयरपोर्ट कन्स्ट्रक्सन गर्न अथवा डिजाइन गर्नुभन्दा स्टल पोर्ट चाहिँ इकोनोमिकल पनि हुन्छ, टोपोग्राफिकल नेचरको हिसाबले पनि यो सुइटेबल हुन्छ। अनि अहिलेको एक्जिस्टिङ सिचुएसनमा पनि मोस्ट अफ द एयरपोर्ट्स इन नेपाल आर स्टल पोर्ट्स। सो यो कुराहरू तपाईँहरूले लेख्नु पर्यो यो क्वेसनको एन्सरको लागि। अब त्यसपछि हाउ क्यान यु फिक्स द सेन्ट्रल लाइन अफ रनवे। एकजना साथीले यहाँनिर पनि अघि पठाउनु भएको थियो, हाउ क्यान यु फिक्स द सेन्ट्रल लाइन अफ द रनवे भनेर। अब यो रनवेको सेन्ट्रल लाइन चाहिँ केसँग रिलेसन हो, यसको ओरिएन्टेसनसँग रिलेसन हो। ओरिएन्टेसन भनेको केसँग डिपेन्ड हुन्छ, विन्डको क्यारेक्टरसँग, विन्डको डिरेक्सनसँग। सो हामीले रनवेको ओरिएन्टेसन फिक्स गर्दाखेरि अथवा रनवेको सेन्ट्रल लाइन फिक्स गर्दाखेरि के कुरालाई चाहिँ बेस मान्नु पर्यो, भेलोसिटी अफ विन्ड र त्यसमा पनि विन्ड कभरेजको कुरा। विन्ड कभरेजभित्र के आउँछ, क्रस विन्ड कम्पोनेन्ट। क्रस विन्ड कम्पोनेन्ट भनेको के हो हामी अगाडि स्लाइडमा गएर नै हेरौँ है त यो कुरा। अब सेन्ट्रल लाइनको फिक्स गर्ने भनेको त्यसको ओरिएन्टेसन फिक्स गर्ने हो। सो त्यसको लागि विन्डको क्यारेक्टर हामीले डिसाइड गर्नु पर्यो। त्यसपछि विन्डको क्यारेक्टर अनुसार हामीले त्यहाँनिर विन्डरोज डायग्राम बनाउनु पर्यो त्यो पार्टिकुलर एरियाको लागि अथवा त्यो पार्टिकुलर रेन्जको लागि। यसरी जुन यो क्रस विन्ड कम्पोनेन्ट छ यो भनेको विन्डको डिरेक्सन, यो भनेको सेन्ट्रल लाइन अफ द रनवे। यसमा हेर्नु न यो फिगरबाट यसको सेन्ट्रल लाइन फिक्स गर्ने प्रोसेस अथवा टेक्निक अथवा प्रिन्सिपल यो फिगरबाट स्पष्ट हुनुपर्छ है हामी। यो सेन्ट्रल लाइन अफ द रनवे हो। हजुर सर यसको मतलब चाहिँ अब त्यो लाइनको चाहिँ अनि क्रसबाट विन्ड आउने तरिकाले डिजाइन गर्नुपर्छ भने हो, त्यो मेन विन्डको डिरेक्सन चाहिँ हो। अब हामीले एन्सर लेख्दाखेरि चाहिँ अब कसरी लेख्नु पर्यो भन्दा अब विन्ड कभरेजको कुरा 95% हुने गरी हामीले त्यो सिचुएसन युज गर्नु पर्यो। अनि हाम्रो त्यो सिचुएसन कसरी हुन्छ भन्दाखेरि विन्डरोज डायग्राम युज गर्छौँ हामीले त्यसको लागि। विन्डरोज डायग्राम कसरी बन्छ, त्यो एरियाको 5 to 10 इयर्सको एभरेज विन्ड डाटा लिएर हामीले विन्डरोज डायग्राम बनाएर विन्डरोज डायग्रामको म्याक्सिमम लेन्थ जुन डिरेक्सनमा अथवा जुन ओरिएन्टेसनमा पर्छ त्यो ओरिएन्टेसनमा चाहिँ हामीले सेन्ट्रल लाइन फिक्स गर्ने हो होइन। त्यो एङ्गलमा अथवा त्यो म्याग्नेटिक डेक्लिनेसन अथवा म्याग्नेटिक बियरिङमा चाहिँ रनवेको सेन्ट्रल लाइन अथवा रनवेको ओरिएन्टेसन फिक्स गर्ने हो। सो विन्ड कभरेजको कुरा, क्रस विन्ड कम्पोनेन्टको कुरा र त्यो विन्डको क्यारेक्टरलाई युज गरेर अथवा एभरेज विन्ड डाटालाई हामीले युज गरेर विन्डरोज डायग्राम बनाउँछौँ। त्यसपछि विन्डरोज डायग्राममा चाहिँ यसरी जुन लङ्गेस्ट लाइन जुन हुन्छ त्यो लाइनको ओरिएन्टेसनसँग मिल्ने गरी हामीले सेन्ट्रल लाइन अफ रनवे फिक्स गर्छौँ। अब एक्जाममा चाहिँ यो विन्डरोज डायग्रामको पनि यसो फिगर बनाएर त्यसरी एक्सप्लेन गर्दाखेरि एन्सर एक्ज्याक्ट हुन्छ अनि त्यसपछि ट्याक्क मार्क्स पनि पाइन्छ। फोन नम्बर एकचोटि फेरि भनिदिनुहोस् न सर। फोन नम्बर भनेको पिसिएन एसियन मेथड्स भन्नुभयो होला, त्यसमा कन्फ्युजन हुनुपर्ने कुराहरू छन् र अझै पनि ल पक्नुहोस् है त हामी अरू क्वेसन तलको डिस्कस गरौँ, त्यसपछि त्यो एसियन पिसिएनकोमा फेरि आउँला आवश्यक पर्यो भने। सो यो सेन्ट्रल लाइन
फिक्स गर्ने कुराहरू हामीले 2-3 चोटि नै डिस्कस गरिसक्यौँ है। यो कुरामा कन्फ्युजन नहो है साथीहरू। अब त्यसपछि अर्को क्वेसन छ यहाँनिर। हामीले क्रस विन्ड कम्पोनेन्ट र अनि त्यो वाइन रोज डायग्रामको बारेमा एक्सप्लेन गरे हुन्छ। भइहाल्यो, त्यति भइहाल्यो। मेनली त अझ विन्डोज डायग्राम नै हो मेन त अझ। हजुर भन्नुहोस् त। त्यसमा हामीले ड्राइङ सहित गराउने छ त्यो वाइन रोज डायग्राम। विन्डोज डायग्रामको ड्रइङ सहित तपाईँहरूले लेख्नु पर्यो। यसो त्यत्रो हाम्रो यहाँ जुन स्लाइडमा छ त्यो पुरै त्यतिसम्मको चाहिएन। यसो त्यसको सेप बनाएर चाहिँ विन्डोज डायग्रामभित्र लङ्गेस्ट लाइन चाहिँ कुन हो, त्यसको डिरेक्सन कुन हो भनेर त्यसरी यसो एक्जाम्पल जस्तो हुने गरी देखाउने हो। जस विन्डोज डायग्रामलाई तपाईँहरूले डिस्क्राइब गर्ने अथवा विन्डोज डायग्रामको हामीले जे को लागि विन्डोज डायग्राम बनाउँछौँ, आखिर विन्डोज डायग्राम बनाएको हामीले के को लागि हो त? त्यही ओरिएन्टेसन फिक्स गर्नलाई नै त हो नि। त्यो विन्डोज डायग्रामको त्यो स्लाइडमा पढ्दै जानुहोस् तपाईँले। स्लाइडमा पढ्दै जाँदाखेरि लास्टमा चाहिँ लङ्गेस्ट लाइन जुन हुन्छ त्यो लाइन चाहिँ हामीले रनवेको ओरिएन्टेसनको लागि चुज गर्छौँ भनेरै भनेको छौँ। भनेपछि विन्डोज डायग्रामको जुन चाहिँ प्रोसेस छ, प्रोसिड्युर जुन छ, रनवेको सेन्टर लाइन फिक्स गर्ने प्रोसेस पनि एक्ज्याक्टली त्यही नै भइहाल्यो। यसमा काम पिरियड भन्ने पनि छ नि एउटा। काम पिरियड भनेको चाहिँ 6.4 किलोमिटर पर आवर भन्दा कम स्पिड भएको जुन पिरियड हुन्छ नि इयरमा, हामीले त्यो विन्डोज डायग्राम बनाउँदा 6.4 to 60 किलोमिटर पर आवरसम्मको रेन्जलाई पर्सेन्टेजमा लगेर चाहिँ हामीले टेबलमा हाल्या हुन्छौँ। तर 6.4 भन्दा कम स्पिड विन्ड स्पिड भएको पिरियड पनि हुन्छ नि त, कुनै न कुनै टाइमहरू त हुन्छ। हो त्यो टाइमलाई चाहिँ हामी काम पिरियड भनेर भन्छौँ। सिम्पल डायग्राम मात्र बनाइदिने। ओके, सिम्पल डायग्राम मात्र बनाइदिँदा भइहाल्यो। सर विन्डोज डायग्राम मात्र बनाउने कि टेबलको भ्यालुजहरू पनि मेन्सन गर्नु? टेबलको भ्यालु मेन्सन गर्न त सम्भव हुँदैन। क्रस विन्ड कम्पोनेन्टको डिफिनेसन, त्यसपछि विन्ड कभरेजको डिफिनेसन, त्यसपछि क्रस विन्ड कम्पोनेन्ट र विन्ड कभरेजको त्यो लिमिटभित्र बसेर हामीले विन्डको डाटालाई एभरेज विन्डको डाटालाई युज गरेर विन्डोज डायग्राम बनाउँछौँ। विन्डोज डायग्रामको नेचर यस्तो हुन्छ। त्यसपछि विन्डोज डायग्राममा चाहिँ हामीले लङ्गेस्ट लेन्थ चुज गरेर त्यो लङ्गेस्ट लेन्थको ओरिएन्टेसनसँग मिल्ने गरी अथवा त्यो ओरिएन्टेसन हुने गरी रनवेको चाहिँ सेन्टर लाइनलाई हामी फिक्स गर्छौँ। त्यसको म्याग्नेटिक बेरिङ चाहिँ विन्डोज डायग्रामको लङ्गेस्ट लाइनको म्याग्नेटिक बेरिङसँग मिल्ने गरी भनेर लेख्दा भइहाल्छ। ओके, एप्रोन गेट सिस्टमको बारे भनिदिनुहोस् न भन्नुभएको छ। अब एप्रोन गेट सिस्टमको बारेमा एक्जाम पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्स त होइन। अब यो स्लाइडमा चाहिँ मैले राखेको छैन, तर यो कुन तपाईँहरूसँग यो बुक छ भने सब्जेक्टिभ बुक, त्यो बुकमा छ फिगरहरू। यो गेटको सिस्टम चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुराहरू छ। त्यो 3-4वटा गेटको सिस्टम छ। यो स्लाइडमा चाहिँ अहिले भएन। बेरिङ अफ रनवे नम्बरिङ एक्सप्लेन गरिदिनु न सर भनेर भन्नुभएको छ। बेरिङ अफ रनवेको नम्बरिङ चाहिँ 2 डिजिटमा हामीले गर्छौँ। यो चाहिँ अब स्लाइडमै भएको भएर मैले स्लाइड देखाइहालेँ तपाईँहरूलाई। रनवेको नम्बरिङ गर्दाखेरि हामीले रनवेको यसमा पनि होला, यसमा अलि बुझिने रहन्छ, अगाडि नै छ। यसमा बुझिन्छ। रनवेको नम्बरिङ यहाँनिर हेर्नुहोस् त, यो रनवेको नम्बर 17 छ। यो भनेको यसको 170 हो, यसको 28 छ, यो भनेको 280 हो, यो 17 छ, यो 70 नै अथवा 170 भइहाल्यो। यो भनेको चाहिँ जहिले पनि हाम्रो रनवेको नम्बरिङलाई हामी नियरेस्ट 10th लान्छौँ। सपोज यो 17 लेखे पनि 170 लेखे पनि यसको रनवेको एक्ज्याक्ट हेड भन्छौँ हामी त्यसलाई, हेड चाहिँ 168 हुन पनि सक्छ। सो 168लाई हामीले 170मा लगेर चाहिँ 17 अगाडिको 2टा डिजिट चाहिँ हामीले रनवेको नम्बरिङ गर्दा त्यो नम्बर चाहिँ युज गर्छौँ।
162 भयो भने 160 मा लान्छौँ, यो 16 हुन्छ। यो 170 भनेको चाहिँ 165 देखि 169 अथवा 170 को बीचको जुनसुकै भ्यालु पनि हुन सक्छ यसको हेड अथवा एक्ज्याक्ट ओरिएन्टेसन चाहिँ। तर रनवेको नम्बरिङ गर्दाखेरि चाहिँ नियरेस्ट 10th मा लगेर गरिन्छ। यो रनवेको नम्बरिङ गर्ने सिस्टम पनि अथवा रनवेको नम्बर 170 अथवा 17 को मिनिङ के हो भनेर पनि क्वेसन आउन पनि सक्छ है। यो ठिकै क्वेसन सोध्नु होला बेरिङ अफ रनवेको नम्बरिङ। विन्डो डायग्रामबाट त्यो 02/20 भनेर एलोकेट गर्छ नि सर, हजुर, त्यो के हो एक्चुअलमा सर? 02/20 भनेको दुईटा भ्यालु हो। यसमा हेर्नुहोस् त, यो त्यो 02/20 भन्ने ठाउँमा सपोज यहाँनिर 130/310 भनेर लेख्न मिल्छ। त्यसमा 02/20 भने जस्तै 02 भनेको चाहिँ 20 + 180 गरेर 200, त्यो भएर 20 लाई दुईटा डिजिट मात्र लेख्दा 02 भयो, अनि 200 लाई चाहिँ दुईटा डिजिट लेख्दा 20 भयो। सो 02/20 लेखियो। यसमा यो रनवेमा हेर्नुहोस् त, यो रनवेमा एउटा डिरेक्सनबाट हेर्दाखेरि यसको म्याग्नेटिक बेयरिङ 130 हो, अर्को डिरेक्सनबाट हेर्दाखेरि 180 को डिफरेन्स हो भनेपछि 180 + 130 + 180 भनेको 310 भयो। सो अगाडिको 130 लाई चाहिँ 13 लेखियो। अब त्यसपछि अर्को डिरेक्सनबाट हेर्दाखेरि 180 को डिफरेन्स हुन्छ, त्यो भनेको 310, यसलाई 31 अथवा 31 मात्र लेखियो। यो चाहिँ हाम्रो यसको रनवेको ओरिएन्टेसन हो। 31 भनेको 310। अब यसको हेड लेख्दा कसरी लेखिन्छ? 130 को 13/310 को 31 गरेर 13/31 लेखिन्छ यसमा। भनेपछि 02/20 भनेको चाहिँ 20 र 200 हो त्यसको एक्ज्याक्ट भ्यालु चाहिँ। तर नम्बरिङ गर्दाखेरि अगाडिको दुईटा नम्बर मात्र लेखियो। अनि सपोज यो रनवेको नम्बरिङ रिलेटेड क्वेसन आयो भने चाहिँ हामीले के चाहिँ भन्न सक्नु पर्यो भन्दा, अथवा के चाहिँ लेख्न पर्यो भन्दा, यो 130 भनेको एक्ज्याक्ट 130 नहुन पनि सक्छ यसको हेड। रनवेको नम्बरिङमा चाहिँ 130 लेखियो, तर त्यो रनवेको एक्ज्याक्ट ओरिएन्टेसन चाहिँ कतिदेखि कतिसम्मको बिचमा हुन सक्छ? 125 देखि 130 को बिचमा हुन सक्छ। 135 सम्म, त्यो 10 को रेन्जमा हुन्छ है जहिले पनि। 124 भएको भए 120 हुन्थ्यो, अथवा 116 सम्मको 120 हुन्थ्यो। यो चाहिँ 125 भन्दा माथिको 30 मा आउने भयो, र 134 भन्दा अथवा 135 भन्दा सानो पनि 130 मा आउने भयो। जहिले पनि 10 को डिफरेन्समा यो 130 ले चाहिँ त्यसको 5 तल र 5 माथिको भ्यालु मध्ये जुनसुकै भ्यालु पनि हुन सक्ने हो यसको नम्बर। सो बुझ्नुभयो? 02/20 भन्नु अथवा 13/31 भन्नु। ठिक छ है त? यो ओरिएन्टेसन नै यही त हो नि। भनेपछि यो डिरेक्सनबाट तपाईँले हेर्दाखेरि सपोज यो रनवे चाहिँ यसरी ल्यान्डिङ टेक अफ यो डिरेक्सनबाट, माउस भएको डिरेक्सनबाट सपोज ल्यान्डिङ भइरहेछ भने यसको ओरिएन्टेसन चाहिँ 130 भनेर चाहिँ त्यो पाइलट अथवा त्यो एयरक्राफ्ट चाहिँ त्यो ओरिएन्टेसनमा ल्यान्डिङ हुने भयो। 13/31 भनेर कुनै एउटा रनवेको नम्बरिङ दियो भने त्यसको रनवेको ओरिएन्टेसन अथवा रनवेको म्याग्नेटिक बेयरिङ चाहिँ 130 र 310 हो। अनि त्यो चाहिँ फेरि एक्ज्याक्ट 130 होइन कि 10 भित्रको रेन्जमा पर्छ, 5 तल 5 माथि। भनेपछि 125 देखि 135 सम्मको रेन्जको भ्यालुलाई चाहिँ 130 ले डिनोट गर्ने भयो रनवेको नम्बरिङमा। सर अनि हामीले नि यो रनवेमा नि सर, हजुर, सेन्टर लाइनमा यो क्रसविन्ड कम्पोनेन्टलाई कन्सिडर गर्नुपर्छ भन्नुको मतलब सर, यो सेन्टर लाइनसँग प्यारलल हुने गरी हावा आउने छ भने डिजाइन गर्नु भएन, क्रसविन्ड भयो भने बल्ल डिजाइन गर्नुपर्ने भनेको होइन सर? यो अब सपोज यो रनवेको यो डिरेक्सनमा हामीले हेड यो डिरेक्सनमा ल्यान्डिङ भएको केसमा यसको अपोजिटको हेडलाई कन्सिडर गर्दाखेरि यसको अब जहिले पनि एक्ज्याक्ट हेड त एक्ज्याक्टली प्यारल, त्यसको अपोजिट प्यारल भएर त विन्ड लाग्दैन, सर्टेन एङ्गल बनाएर लाग्छ। भनेपछि त्यो सर्टेन एङ्गलको क्रसविन्ड कम्पोनेन्ट भनेको त्यसको नर्मल कम्पोनेन्ट हो होइन।
सेन्ट्रल लाइनको राइट एङ्गल हुनेवाला कम्पोनेन्ट, त्यो क्रस विन्ड कम्पोनेन्ट चाहिँ विन्ड कभरेजको लिमिटभित्र भनेको 95% अफ टाइममा चाहिँ त्यसको भ्यालु चाहिँ 25 किलोमिटर पर आवर भन्दा कम हुनु पर्यो। त्यो पनि डिपेन्डिङ अपन द क्लासिफिकेसन अफ एयरपोर्ट अनुसार त 25 लाई 30 सम्म पनि इन्क्रिज गर्न सकिन्छ त्यो क्लासिफिकेसन एयरपोर्ट अनुसार। तर जनरली नर्मल रूपमा बुझ्दाखेरि चाहिँ क्रस विन्ड कम्पोनेन्ट चाहिँ 25 किलोमिटर पर आवर भन्दा कम चाहिँ 95% अफ पिरियड अफ टाइम चाहिँ भएको चाहिँ एकदम बेस्ट हो अथवा सुइटेबल हो भन्ने कुरा भयो। ओके, अब नेक्स्ट क्वेसनमा हामी 7 मा भयो, 8 मा छ। What is the aerodrome reference code of TIA? Okay. What is the aerodrome reference code of TIA? How this code is fixed for airport? यो चाहिँ एरोड्रोम को नम्बरिङ गर्ने सिस्टम छ जुन हाम्रो OE भनेर हामीले TIA को नम्बरिङ गरेका छौं। अगाडिको हाम्रो सेकेन्ड थर्ड क्लासको स्लाइडमा छ त्यो कुराहरु चाहिँ एरोड्रोम को रेफरेन्स कोड TIA को के हो त्यो जान्नु पर्यो। कसरी चाहिँ फिक्स गरेको त्यो हामीले पहिला नै डिस्कस गरिसकेका छौं, त्यो कुराहरु थाहा हुनु पर्यो। त्यसपछि व्हाट इज बेसिक रनवे लेन्थ, व्हाट आर द करेक्सन्स रिक्वायर्ड टु अचिभ डिजाइन लेन्थ अफ रनवे। यो पनि क्यानको ओल्ड क्वेशनकै क्वेशन हो। सो बेसिक रनवे लेन्थ भनेको के हो, कुन कन्डिसन चाहिँ हुन्छ, त्यो 3-4 वटा कन्डिसन्सहरु छ। MSL लेभल, टेम्परेचर 15 डिग्री को कुराहरु त्यो लेख्नु पर्यो। त्यसपछि करेक्सन के एप्लाई गरिन्छ, इलिभेसन, टेम्परेचर र ग्रेडियन्ट करेक्सन, अनि चेक फर भनेर जुन चेक गर्छौं त्यो कुराहरु पनि त्यति 4 वटा पोइन्टको कुराहरु यो क्वेशन नम्बर 8 को एन्सर लेख्दा लेख्नु पर्यो। त्यसपछि व्हाट इज ल्यान्ड साइड एन्ड एयर साइड, यो क्वेशन हामीले पहिला नै डिस्कस गरेका छौं। विथ हेल्प अफ जनरल लेआउट एक्सप्लेन द मेन कम्पोनेन्ट्स अफ एयरपोर्ट, यो पहिला नै आएको क्वेशन हो, यो पनि ओल्ड क्वेशनकै क्वेशन नै भइहाल्यो। यो पनि हामीलाई थाहा छ, हामी लेख्न सकिहाल्छौं। त्यस्तै व्हाट इज एयरपोर्ट मास्टर प्लान एक्सप्लेन विथ FAA रिकमेन्डेसन, अगाडिको 4 वटा फेज जुन थियो हाम्रो सेकेन्ड क्लासको त्यो कुराहरु यो क्वेशनमा लेख्नु पर्यो। त्यसपछि एक्सप्लेन अबाउट CBR मेथड टु डिटरमाइन द थिकनेस अफ एरोड्रोम पेमेन्ट्स, CBR मेथड युज गरेर एरोड्रोम को पेमेन्ट को थिकनेस कसरी निकालिन्छ त्यो प्रोसिड्युर हामीलाई थाहा छ। सबैभन्दा लोएस्ट लेयर को CBR भ्यालुले त्यो भन्दा माथिको थिकनेस दिन्छ। सो सब ग्रेड को CBR भ्यालुले टोटल T दियो। त्यसपछि सब बेस को CBR भ्यालुले उ भन्दा माथिको बेस र सरफेस कोर्स को थिकनेस दियो भनेपछि माइनस T बाट त्यो माइनस गरेपछि थिकनेस अफ सब बेस आयो। त्यस्तै बेस को CBR भ्यालुले सरफेस कोर्स को थिकनेस दियो, त्यो माइनस गरेपछि थिकनेस अफ बेस कोर्स आयो। अनि त्यसपछि त्यसको लागि कस्तो ग्राफ युज हुन्छ, अनि त्यो ग्राफमा चाहिँ के कम्पोनेन्टहरु अथवा केमा चाहिँ डिपेन्ड हुन्छ त्यो ग्राफ, एयरपोर्ट को वेट, त्यसपछि त्यो पार्टिकुलर एयरपोर्ट को चाहिँ एनुअल त्यसको ट्राफिक कति छ त्यो अनुसार चाहिँ हाम्रो ग्राफ हुन्छ। FAA ले रिकमेन्डेसन गरेको त्यो ग्राफको हेल्पबाट चाहिँ हामीले भ्यालु निकाल्न सक्छौं, अथवा CBR को रेफरेन्समा पार्टिकुलर एयरक्राफ्ट को ग्राफ र त्यो एयरक्राफ्ट को ट्राफिक भोल्युम एनुअली डाटालाई युज गरेर थिकनेस चाहिँ हामीले निकाल्न सक्छौं भनेर त्यो कुराहरु चाहिँ एक्सप्लेन गर्नु पर्यो CBR मेथडको बारेमा। यो पनि क्यानको ओल्ड क्वेशनमा आएको क्वेशन हो। त्यसपछि एक्सप्लेन इन ब्रिफ अबाउट NX 14 अफ ICAO, यो फर्स्ट क्लासमा एकजना साथीले भन्नुभएको थियो, यो पनि क्यानको ओल्ड क्वेशनमा आएको क्वेशन नै हो, 70-72 कति सालमा आएको। अब यो NX 14 मा चाहिँ अब ICAO को 19 वटा NX छ। 19 वटा NX मा डिफ्रेन्ट NX मा डिफ्रेन्ट कुराहरु छ। अनि हामीलाई चाहिने अथवा हामीले युज गर्ने भनेको चाहिँ ICAO को 14 NX 14 चाहिँ हो। NX 14 भित्र पनि दुईटा भोल्युम छ। भोल्युम 2 चाहिँ हेलिपोर्ट रिलेटेड कुराहरुको लागि छ भने भोल्युम 1 चाहिँ हाम्रो एयरपोर्ट्स रिलेटेड कुराहरु, एयरपोर्टमा जति पनि
डिजाइन रिलेटेड कुराहरू, प्लानिङ रिलेटेड कुराहरू, सेफ्टी म्यानेजमेन्टका कुराहरू, त्यसपछि स्ट्यान्डर्ड भ्यालु जति पनि छ हामीले त्यो क्लासिफिकेसनमा चार्टहरूमा हेरेको कुराहरू, त्यो सबै भोल्युम 1 भित्र छ। सो यो एक्सप्लेन इन ब्रिफ अबाउट NX14 अफ ICAO भनेर आयो भने यो 5 मार्क्स 6 मार्क्समै आउने हो। त्यो भएर अब हामीले एकदमै डिटेलमा हरेक NX14 को म्यानुअल भित्रको पनि प्रत्येक चिज डिटेलमा लेख्न सम्भव हुँदैन। सो NX14 भित्र यो 7 वटा म्यानुअल, ASM एयरपोर्ट सर्भिस म्यानुअल, एयरपोर्ट डिजाइन म्यानुअल, एयरपोर्ट प्लानिङ म्यानुअल, अनि सर्टिफिकेट अफ एरोड्रोम्स, प्रोसिड्युर्स फर एयर नेभिगेसन सर्भिसेस, अनि सर्कुलर्स, अनि अदर म्यानुअल्स भनेर यसरी 7 वटा म्यानुअल्स छ। यो 7 वटा म्यानुअल्स भित्र के छ भन्ने कुरा चाहिँ सम्झिँदाखेरि राम्रो हुन्छ। यति कुरा नै लेख्ने हो। अब एक्जाममा NX14 को बारेमा एक्सप्लेन गर्न आयो भने अब यो हरेक चिजलाई एक्सप्लेन गर्न सम्भव पनि हुँदैन। सो 7 वटा भित्र पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो 24 यतापट्टि पनि अरू पोइन्टहरू छ भने चाहिँ 28 30 वटा त यो हरेक म्यानुअल भित्र के छ भन्ने कुराहरू मात्र आउने हो। भनेपछि NX14 भित्रको यो 7 वटा म्यानुअल र त्यो म्यानुअल भित्र के छ, के च्याप्टरहरू छ अथवा के पार्टहरू छ, यो कुराहरू चाहिँ अब यो सम्झिनै पर्यो। अब मैले एक्जाम दिँदैछु भने पनि मैले सम्झिनु पर्यो, मलाई अहिले याद छैन। अब तपाईँहरूले एक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरूले सम्झिनु नै पर्यो। सो यो NX14 को बारेमा ब्रिफली एक्सप्लेन गर भन्यो भने चाहिँ सबैभन्दा पहिला त NX14 अफ द कन्भेन्सन अफ अन यो जुन माथि कुरा छ ICAO को NX14 चाहिँ बेसिक स्ट्यान्डर्ड्स एन्ड रिकमेन्डेसन फर एरोड्रोम चाहिँ यो कुरा चाहिँ यो भित्र छ। अनि यसमा चाहिँ 7 वटा म्यानुअल्स छ, अनि 7 वटा म्यानुअल्स भित्र चाहिँ यो पार्ट छ भनेर यो कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो। NX14 को बारेमा क्वेसन आयो अथवा ब्रिफली एक्सप्लेन अबाउट NX14 भनेर आयो भने अब NX14 भित्रकै कुराहरू हामीले एयरपोर्ट इन्जिनियरिङमा जति पनि कुराहरू पढ्यौँ यो सबै NX14 भित्र भएको कुराहरू मात्र हो। हाम्रो एयरपोर्टको सिलेबस भनेको यो NX14 भित्रकै कन्टेन्टहरूले सकिन्छ। अनि कुनै कुराहरू चाहिँ यो ICAO को NX मा नभएको कुराहरू चाहिँ कुनै कुराहरू चाहिँ FAA को रिकमेन्डेसन भित्र अथवा FAA को कुराहरू पनि छ। कुनै टपिकहरू नत्र प्रायः जसो सबै कुराहरू यही NX14 भित्र नै कभर छ। अब यसमा हेर्नुहोस् न, यो हजुर NX भनेको N भनेर भन्न चाहिँ मिलेन। अब ICAO भनेको एउटा इन्टरनेसनल अर्गनाइजेसन हो, यसको ICAO को म्यानुअल छ भनेको एयरपोर्ट लगायत हामी त जस्ट एयरपोर्टको डिजाइन मात्र पढ्दैछौँ। यो एयरपोर्ट सिस्टममा त हामीले पढेको कुराबाहेक धेरै कुराहरू छ नि। यहाँ त एभिएसनको फिल्डमा छिर्ने बित्तिकै एभिएसनमा त अझ कति धेरै कुराहरू छ। भनेपछि 19 वटा NX छ भनेको ICAO को जुन स्ट्यान्डर्डाइजेसन छ सबै सिस्टमको, त्यसमा चाहिँ 19 वटा NX छ। अब एभिएसन NX1 मा होला, NX2 मा अर्को कुरा छ, NX3 मा अर्को कुरा छ। त्यो NX भित्र पनि फेरि पार्ट छ, म्यानुअलहरू छ। त्यो पार्ट भित्र पनि अझै फेरि म्यानुअल भित्र पनि अझै च्याप्टरहरू छ। सो NX14 चाहिँ एयरपोर्ट इन्जिनियरिङ रिलेटेड टपिकहरू छ त्यसमा। यो चाहिँ स्ट्यान्डर्डाइजेसन हो। NX भनेको अब N भनेर चाहिँ नभनौँ, ICAO को स्ट्यान्डर्डाइजेसन अथवा ICAO को गाइडलाइन हो भनेर बुझ्दाखेरि सजिलो अथवा ठिक होला, N भनेर बुझ्दाखेरि पनि। सो ICAO को NX14 भयो भने यो 7 वटा म्यानुअल र यो 7 वटा म्यानुअल भित्रको पार्टहरू चाहिँ अब याद गर्नु नै पर्यो। अब त्यसको त विकल्प छैन है। ओके हजुर, यही नै हो। यो ओल्ड क्वेसनमै आएकै क्वेसन हो। एक्सप्लेन इन ब्रिफ अबाउट NX14 अफ ICAO, यो क्वेसन आएकै क्वेसन हो। अनि एरोड्रोमको डिफिनेसन मात्र लेखेर त अनि NX14 भित्र भएको सबै कुराहरू समेटियो र NX14 को ब्रिफली एक्सप्लेन गर भनेको एरोड्रोमको डिफिनेसन पनि दिन्छ NX14 ले। कहाँ गएर दिन्छ त? यो ADM एयरपोर्ट डिजाइन म्यानुअल भन्ने जुन म्यानुअल छ NX14 भित्रै छ। यो मैले पनि
अनलाइनै आइसिएओ को वेबसाइटमा गरी हेरेको हो। यो त्यहाँ तपाईँले डाउनलोड गर्न मिल्छ। यो आइसिएओ को रेस्क्यु एन्ड फायर फाइटिङ भनेर छुट्टै डकुमेन्ट छ। यो 50 पेजको एउटा डकुमेन्ट छ। त्यस्तै पेमेन्ट सर्भिस कन्डिसन भनेर अब त्यस्तै 50-60 पेजको डकुमेन्ट छ। सो एयरपोर्ट डिजाइन म्यानुअल भित्र पनि 1 2 3 4 5 6वटा सिट छ अथवा 6वटा पिडिएफ फाइल छ। हरेक पिडिएफ फाइल त्यही 25-30 पेज, कुनै 50-60 पेज, हरेकको छुट्टा छुट्टी फाइलहरू छ। अब रनवेको लागि छुट्टै फाइल छ भनेको त्यो रनवे भित्र एरोड्रोमको डिफिनेसन पनि छ अनि एरोड्रोमको क्लासिफिकेसन पनि छ, जुन हामीले टिआइए को 4E भनेर भन्यौं। अनि जुन टेबल हामीले हेरेका थियौं त्यो टेबल पनि छ, यो भित्र पिडिएफ फाइल छ, त्यो भित्र त्यो कुराहरू पनि छ। सो त्यो एरोड्रोमको डिफिनेसन भनेको त एनएक्स 14 भित्रको यो एयरपोर्ट डिजाइन म्यानुअल भित्रको पनि पार्ट 1 मा छ भनेपछि एरोड्रोमको डिफिनेसन तपाईले लेख्नुभयो भने के लेख्नुभयो, एनएक्स 14 भित्रको यो म्यानुअल भित्रको पार्ट 1 को कुरा मात्र लेख्नुभयो। सो त्यसरी एरोड्रोमको डिफिनेसन त्यो कुराहरू लेख्नको लागि सोधेको होइन कि एनएक्स 14 मा चाहिँ के कुराहरू चाहिँ समेटिएको छ त्यो कुराहरूको बारेमा चाहिँ ब्रिफली एक्सप्लेन गर भनेर चाहिँ त्यो क्वेशन सोध्या हो। खासमा ट्रान्जिबिलिटी भनेको के भन्नुभयो? यो प्रोसिडियर फर एयर नेभिगेसन सिस्टम यो पार्ट 6 अब हामीलाई युज नहुने कुरा हो। यो भित्र के छ मैले पनि हेरेको छैन। पार्ट 6 भित्र तपाईहरुलाई हेर्न मन भयो भने अब एक्जामको लागि चाहिँ चाहिएन, के रहेछ भनेर हेर्न मन भयो भने आइसिएओ भनेर हान्नुस् गुगलमा, त्यसको वेबसाइट आउँछ अनि त्यो भित्र म्यानुअलहरू छ, त्यो हेर्न मिल्छ। यो भित्र के छ मलाई पनि थाहा छैन है, मैले नै हेरेको छैन यो भित्र के छ। अब हामीले यहाँनिर रनवे, ट्याक्सीवे, पेमेन्ट्स र भिजुअल एड्सम्म यो 4वटा पार्ट चाहिँ हामीले हेर्यौं हाम्रो सिभिल इन्जिनियरिङ पोइन्ट अफ भ्यूले। यो दुईटा डकुमेन्ट भित्र चाहिँ के छ मैले पनि हेरेको छैन। सो यो कुराहरू हजुर सर यो डकुमेन्ट्सहरुको नम्बर याद नराखेर मात्र पार्ट 1 रनवे यो डकुमेन्टको नम्बरिङ त चाहिएन। यो एयरपोर्ट सर्भिस म्यानुअल भित्र के यो 9वटा पार्टको नेम चाहिँ तपाईले सम्झिनु भयो हुन्छ। पार्ट 1 यो हो, पार्ट 2 त्यसरी भनेर सब कुरा एक गरेर लेख्न सकिन्छ। यो नम्बर डकुमेन्ट नम्बर नराखेर यो अगाडिको त परेन। यो पार्ट 1 मा कुन, पार्ट 9 मा कुन, त्यो चाहिँ अब सम्झिनु भयो भने अब जोस यति कुरा पार्ट 1 मा यो भन्ने कुरा लेख्न सक्नु भनेको केही न केही डिटेल थाहा छ भन्ने अथवा एनएक्स 14 को बारेमा थाहा रहेछ यो एन्सर लेख्ने मान्छेलाई भन्ने मिनिङको लागि त हो हामीलाई हैन। त्यो भइसक्यो अगाडिको आइसिओ डकुमेन्ट त्यो वाला चाहिँ याद हुनु परेन, म्यानुअल भित्रको पार्टहरु मात्र सम्झिनु भयो। ओके, लास्टमा यहाँनिर मैले राखेको क्वेशन मध्ये लास्टमा छ व्हाट इज डिक्लेयर डिस्टेन्स, एक्सप्लेन विथ टिपिकल लेआउट शोइङ अल द डिस्टेन्सेस। जुन अघि हामीले क्लियर वे र स्टप वेमा जुन लेआउट हेरेका थियौं, अब त्यो लेआउटमा अघिको क्वेशनमा चाहिँ जस्ट क्लियर वे र स्टप वेको डिफिनेसन मात्र सोधेको थियो। यसमा चाहिँ डिक्लेयर डिस्टेन्स भनेको के हो, त्यसपछि एक्सप्लेन विथ टिपिकल लेआउट भनेको त्यो एलओडीए, टीओडीए, टीओआरए त्यो जुन सबै देखाएको छ त्यो लेआउट। अब रनवेमा स्टप वे र क्लियर वे राखेर हरेक पोइन्टबाट डाइमेन्सन दिने बित्तिकै त्यो सबै पोइन्टहरु अथवा सबै कम्पोनेन्टहरु आइहाल्छ। त्यो डिक्लेयर डिस्टेन्सको टिपिकल लेआउट पनि हामीले बनाउन जान्नु पर्यो अथवा पढ्दाखेरि त सबै कुराहरु पढिहालिन्छ। अब यो क्वेशनहरु जुन यो 13-14वटा जुन क्वेशन छ, यो क्वेशनमा भएको कुराहरु चाहिँ ट्याक्क एन्सरै यो क्वेशन आउँदा यही एन्सर लेख्छु नै भन्ने तरिकाले प्रिपेयर हुनु पर्यो तपाईहरु। अब अरु कुराहरु चाहिँ जनरल पढ्दाखेरि यो बाहेक केही नयाँ चीज कुनै टर्म अथवा कुनै टपिकबाट आयो भने केही न केही त लेख्न सकिहालिन्छ। यति क्वेशनहरु भनेका चाहिँ अब पहिला पनि आइराका क्वेशनहरु, यही क्वेशनहरु नै दोहोरिराका छन् क्यानको एक्जामहरुमा पनि। सो यति क्वेशन चाहिँ अलिकति प्रिपेयर हुनु पर्यो। हजुर भन्नुस् त। बेसिक स्टेप्स फर एयरपोर्ट साइट सिलेक्सन भन्नुभयो। अब
क्राइटेरिया भनेर सोध्यो अथवा सेलेक्सन फ्याक्टर इफेक्टिङ भनेर सोध्यो भने त्यही फ्याक्टरका कुराहरू भयो। अब स्टेप्स भन्ने बित्तिकै स्टेप्स भनेको हाम्रो मास्टर प्लानकै कुराहरूमा हामीले एक्सप्लेन गर्ने हो। अब एयरपोर्टको साइट सेलेक्सनको स्टेप भन्यो भने त्यो एफएए को जुन 4वटा फेज छ, एयरपोर्टको मास्टर प्लान सेलेक्ट गर्नु भनेको एयरपोर्टको साइट सेलेक्सनकै स्टेप हो। त्यो तपाईहरुले त्यही एफएए को रिकमेन्डेसन अनुसार लेख्दा हुन्छ। अथवा यहाँनिर अब एक्ज्याक्ट स्टेप को लागि हामीले यो चीज के यो हाम्रो जति पनि क्वेशनहरु हुन्छ नि यो सबैको एन्सर यो म्यानुअल भित्र छ। यो मास्टर प्लान भन्ने पार्ट 1 को मास्टर प्लानमा तपाईहरुले यो डकुमेन्ट हेर्नुभयो भने यसमा त्यसको अब हुनलाई त्यही एफएए को रिकमेन्डेसनको 4 फेजेसहरु नै हो। त्यो 4 फेजेसमा पनि केही डिटेल हामीलाई चाहियो भने अझै बढी कुराहरु इन्फर्मेसन चाहियो भने चाहिँ यो पार्ट 1 को मास्टर प्लानिङ भित्र त्यो कुराहरु हामी भेट्न सक्छौं। अघि जुन हामीले पीसीएन एसियन मेथड्स को बारेमा अलिकति डिस्कस गर्यौं, त्यसको बारेमा अझै हामीले डिस्कस गरेर पनि नबुझेको अथवा अझै डिटेल चाहियो भने अब एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब यति स्लाइडमै भएको कुराहरु कभर गर्दा तपाईलाई भइहाल्छ। यसको डिटेल चाहियो भने यो एयरपोर्ट डिजाइन म्यानुअल भित्रको पार्ट 3 वाला सीट अथवा पार्ट 3 वाला डकुमेन्ट हामीले पढ्न सक्यौं। सो एयरपोर्टको साइट सेलेक्सनको स्टेप भनेको त्यही 4वटा फेजेसकै कुराहरु नै तपाईहरुले एक्सप्लेन गर्दा हुन्छ है। हजुर। सो ल अब मैले सम्भावित क्वेशनहरु देखेको यति नै हो। अब ओल्ड क्वेशनहरुमा पनि हेर्दाखेरि अब क्वेशन आउनको लागि त अरु पनि टपिकहरु नर्मल टपिकहरुबाट जेसुकै पनि आउन सक्छ। हजुर टीआईए को रेफरेन्स कोड एरोड्रोमको रेफरेन्स कोड 4E 4E टीआईए को रेफरेन्स कोड 4E हो है 4E। अब यहाँनिर स्लाइडमा त मैले राखेको छैन तर गौतम बुद्ध एयरपोर्ट र पोखरा इन्टरनेशनल रिजनल इन्टरनेशनल एयरपोर्ट जुन छ त्यसको पनि यसो कोडहरु गुगलतिर हान्नु भयो भने भेटिन्छ होला। अरु एयरपोर्टको बारेमा इन्फर्मेसन थाहा नभए पनि एक्जाममा यो गौतम बुद्ध एयरपोर्टको बारेमा र पोखरा एयरपोर्टको बारेमा चाहिँ आइदिन सक्छ है। किन भन्दाखेरि यो कन्स्ट्रक्सन भइराको अब अलिकति डिस्कसन पनि भइराको अथवा चर्चामा आइरहने एयरपोर्ट हो। त्यो भएर यसको बारेमा चाहिँ यसको हेडको रनवे ओरिएन्टेसनको त्यो इन्फर्मेसन चाहिँ यसो ग्यादर गरेर अथवा कलेक्ट गरेर तपाईहरुले प्रिपेयर हुनु पर्यो है। त्योबाट पनि क्वेशन एक्सप्लेन अबाउट गौतम बुद्ध इन्टरनेशनल एयरपोर्ट मात्र पनि भनिदिन सक्छ कि यसो 1-2 मार्क्स 2-3 मार्क्स को लागि। सो त्यो दुईटा एयरपोर्टको बारेमा चाहिँ यो टीआईए को 4E भने जस्तै अब त्यो हाउ दिस कोड इज फिक्स्ड फर एयरपोर्ट यो भनेको एयरड्रोमको रेफरेन्स कोड फिक्स गर्ने कसरी हो। अगाडिको 4E भनेर जुन हामीले भन्यौ टीआईए को 4 भनेको चाहिँ त्यसको एयर फिल्डको लेन्थ, त्यो भनेको रिलेटेड टु रनवे लेन्थ नै हो। तर रनवे लेन्थ भन्दा पनि एयर फिल्डको लेन्थ भनेर हामी त्यसलाई कोड अथवा कोड एलिमेन्ट 1 भनेको एयर फिल्डको लेन्थ अनुसार 1 2 3 4 छ। त्यसपछि ABCDE चाहिँ विङको स्पान, त्यो एयरपोर्टमा अपरेट हुन सक्ने सबैभन्दा लार्ज साइजको एयरक्राफ्टको विङ स्पान अनुसार चाहिँ ABCDE गरेर कोड एलिमेन्ट 2 छ। सो कोड एलिमेन्ट 1 भनेको एयर फिल्डको लेन्थ अनुसार 4 1800 मिटर कि कति छ त्यो 4 मा, त्यो चाहिँ अब चार्ट हेर्दाखेरि थाहा भइहाल्छ। अनि त्यसपछि विङ स्पान चाहिँ हाम्रो 45 मिटर कि कति छ पक्नु चाहिँ त्यो स्लाइडमा हेरौँ न हामी। एयरड्रोमको 52 मिटर होला, त्यस स्लाइडमा हेरौँ है त। ए हो
यो जुन टेबल छ यो चार्ट जुन छ यी भनेको 52 देखि 65 रहेछ है 52 देखि 65 को 65 चाहिँ इन्क्लुड भएन भनेपछि एयरप्लेनको एयर फ्री लेन्थ अथवा रेफरेन्स फ्री लेन्थ 1800 मिटर भन्दा माथि र विङ स्पान 52 देखि 65 मिटर सम्मको रेन्ज यो कोड एलिमेन्ट 1 कोड एलिमेन्ट 2 यो चाहिँ भयो हजुर फ्री लेन्थ अब एयरड्रमको रेफरेन्स कोडमा दुईटा एलिमेन्ट हुन्छ इट हैज टू एलिमेन्ट्स द फर्स्ट इज अ न्यूमेरिक कोड बेस्ड अन द यो टेबल एक्सप्लेन भन्दा नि हो यो स्लाइडमा जुन छ यो इट हैज देखि तपाईले यो विङ स्पान सम्मको यो 3 लाइन जुन छ यो चाहिँ त्यसको एक्ज्याक्ट आन्सर चाहिँ यो हो इट हैज टू एलिमेन्ट्स भनेको एयरड्रम रेफरेन्स कोड हैज टू एलिमेन्ट्स द फर्स्ट इज न्यूमेरिक कोड बेस्ड अन द एयरड्रम रेफरेन्स फ्री लेन्थ अनि which are 4 categories it relates to runway geometry and obstacle limitation the second letter is code based on the combination of aircraft wingspan it relates to the taxiway and apron size of the spacing अब यो कोड एलिमेन्ट 1 4 मा यो छ ई मा यो छ भनेर अझै फर्दर 1-2 लाइन थप्नु भयो भने अझ पर्फेक्ट आन्सर हुन्छ यो 2-3 मार्क्सलाई नै हो यो 5 मार्क्सको क्वेसन हो कि यो जुन छ हामीले हेरिरहेको क्वेसन यो 5 मार्क्सको क्वेसन हो भनेको अगाडिको अब ट्याक्स के अरे टिआइए को रेफरेन्स कोड अब लेख्नलाई जस्ट कोड मात्र लेख्ने हो तर त्यसको 2 मार्क्स जति होला अनि त्यसपछि पछाडिको कुराको लागि अर्को हजुर टर्मिनल बिल्डिङको प्लानिङको लागि त्यो हामीले छुटायौँ है ठ्याक्क एक्ज्याक्ट टर्मिनल बिल्डिङको प्लानिङ भनेर चाहिँ हामीले छुटायौँ त्यो स्लाइड चाहिँ अब मैले यहाँ राखेको छैन अब यसो गरौँ न त अब त्यो मैले स्लाइड यहाँ राख्नलाई सम्भव भएन अब अहिले भर्खरै चाहिँ त्यो टर्मिनल बिल्डिङको प्लानिङको प्रोसेस त्यसको स्टेप र त्यो टर्मिनल बिल्डिङको पनि प्लानिङ गर्दाखेरि के स्टेपहरु छ त्यो चाहिँ यही स्लाइडमै राखेर म यही क्वेशन एन्सरहरुकै पछाडी त्यो क्वेशन सहितको एन्सर राखेर अहिले म यो फाइल मेल गर्दिन्छु ल यो 13 वटा क्वेशनको एन्सर यो स्लाइड भित्रै छ अब त्यो टर्मिनल बिल्डिङको एउटा क्वेशन थपेर त्यसको एन्सर सहित म यसमा राख्दिन्छु त्यति भएपछि एयरपोर्टको सिलेबस हुन्छ यो कम्पाइल गरेर म पठाइदिन्छु आज नै पठाइदिन्छु है यो कम्पाइल गरेर ओके ओके ल यही नै हो यो जुन मैले जुन फाइल देखाइरहेको छु यो नै हो 168 वटा स्लाइड छ यही नै हो हाम्रो कम्प्लिट फाइल म यो फाइल तपाईहरुलाई पठाइदिन्छु ल अब लगभग हामीले अब कभर गरिहाल्यौ यो टर्मिनल बिल्डिङको कुराहरु बाहेक त्यो चाहिँ म यसमा हालेर पठाइदिन्छु अब अरु कुराहरु केही तपाईहरुलाई कन्फ्युजन भयो भने र केही नयाँ चीज चाहिँ क्वेशनमा देख्नु भयो भने मलाई यसो मेसेन्जरमा मेसेज गर्नु भए पनि हुन्छ टाइम मिल्यो र उ भयो भने अरु क्लासमा नै भेट हुन सक्ला हजुर हजुर एफए को 4 वटा फेजहरु भन्नुभा ल त्यसमा जाउँला हामी पक्नै त्यो भन्दा डिजाइन एयरक्राफ्ट इज अर इक्विभ्यालेन्ट अलि एक्सप्लेन गरिदिनु न डिजाइन एयरक्राफ्ट इज यो डिजाइन एयरक्राफ्ट इज बोइङ 757 जितेन्द्र कुमार साथीले लेख्नु भएको यो के डिजाइन एयरक्राफ्ट इज बोइङ 757 अर इक्विभ्यालेन्ट भनेको चाहिँ बोइङ 757 को एउटा विङ स्पान त्यसको लागि फिक्स हुन्छ त्यसको लागि एसियन पनि फिक्स हुन्छ बोइङ 757 जुन एयरक्राफ्ट को मोडल छ त्यो मोडल सम्मको एयरक्राफ्ट चाहिँ अपरेट गर्न सक्ने गरी चाहिँ कुनै एयरपोर्ट अथवा एयरड्रोम चाहिँ डिजाइन गरिँदै छ भने अब बोइङ 757 अथवा इक्विभ्यालेन्ट त्यसको इक्विभ्यालेन्ट एयरक्राफ्ट को लागि डिजाइन गरिन्छ भन्ने अथवा डिजाइन गर्यो भने त्यो अनुसार चाहिँ
हाम्रो स्ट्यान्डर्ड डाटाहरू भ्यालुहरू युज गर्नुपर्ने भन्ने कुराहरू है। यो डिजाइन एयरक्राफ्ट इज बोइङ 757 अर इक्विभ्यालेन्ट भनेको अब के रिलेटेड क्वेसन सोध्न खोज्नु भएको त्यो चाहिँ अब यहाँ क्वेसन आएको छैन, तर बोइङ B757 भनेको चाहिँ बोइङ 757 हो, त्यो एयरक्राफ्टको एउटा मोडल अथवा बोइङको एउटा मोडल बोइङ 757 हो है। यो जुन 4वटा फेजेस अफ मास्टर प्लान रिकमेन्डेड बाई हाम्रो के अरे FA, यो यसमा 4वटा फेजेस छ। सबैभन्दा पहिला एयरपोर्ट साइट सिलेक्सन, एयरपोर्टको लेआउट प्लान र एयरपोर्टको फाइनेन्सियल प्लान। अब यसमा सबैभन्दा एयरपोर्टको रिक्वायरमेन्ट चाहिँ फर्स्ट फेज भयो। अब एयरपोर्टको रिक्वायरमेन्ट भित्र अब कुनै पनि नयाँ एयरपोर्ट हामीले प्लान गर्दैछौँ अथवा नयाँ एयरपोर्टको लागि साइट सिलेक्सन गर्दैछौँ भने चाहिँ यहाँ एक्जिस्टिङ फेसिलिटीको कुरा भएन। कुनै एक्जिस्टेड एयरपोर्टलाई हामीले त्यसको एक्सपान्ड गर्दैछौँ भने चाहिँ एक्जिस्टिङ फेसिलिटिजहरूको पनि एसेस गर्नु पर्यो, नत्र चाहिँ न्यू फेसिलिटिजहरू के चाहिन्छ एयरपोर्टको लागि त्यो कुराहरू चाहिँ एक्सेस गर्ने, त्यसपछि डिमान्डको कुराहरू एन्टिसिपेट गर्ने, त्यो कुराहरू चाहिँ एयरपोर्टको रिक्वायरमेन्ट्स भित्र 1मा। त्यसपछि फेज 2मा त्यो एक्सेस गरिसकेपछि त्यो फेसिलिटीहरूलाई फुलफिल गर्न सक्ने गरी चाहिँ हाम्रो साइट सिलेक्सन गर्नु पर्यो। साइट सिलेक्सन गर्दाखेरि अथवा यो फेजेसमा चाहिँ एयर स्पेसको रिक्वायरमेन्ट्स, इन्भाइरोमेन्टल इम्प्याक्टको कुराहरू, त्यसपछि एभाइलेबिलिटी अफ युटिलिटिज, अनि ल्यान्ड कस्ट, अनि ल्यान्ड एभाइलेबिलिटी, अनि साइट डेभलपमेन्ट कस्ट, अनि त्यो बाहेक पोलिटिकल इम्प्लिमेसनको कुराहरू त्यो यो फेजमा पर्ने भयो। त्यसपछि एयरपोर्टको लेआउट प्लानभित्र ल्यान्ड युज प्लान कसरी गर्ने, टर्मिनल एरियाको प्लानिङ, अनि एयरपोर्ट एक्सेसको प्लानिङ, यो 3वटा प्लानिङ चाहिँ एयरपोर्टको लेआउट प्लानिङ। अनि फाइनेन्सियल प्लानिङ भनेको त इकोनोमिकल एनालाइसिसका कुराहरू, फन्ड म्यानेजमेन्टको कुराहरू, त्यो कुराहरू पर्ने भयो। यो 4वटा फेजेस चाहिँ मास्टर प्लानको फेजेस अथवा एयरपोर्टको डिजाइन सिलेक्सनको फेजेसहरू पर्ने भयो। सर हामीले इन्भाइरोमेन्ट एभिएसन एक्टिभिटिज पढ्यौँ, डिजाइन एयरक्राफ्ट, इन्भाइरोमेन्ट एभिएसन एक्टिभिटिज। अब एभिएसन एक्टिभिटिज भनेर चाहिँ हामीले अब कभर गऱ्यौँ। अब इन्भाइरोमेन्ट एन्ड एभिएसन एक्टिभिटिज भनेर ठ्याक्क 8 हामीले हेरेनौँ, तर एभिएसन एक्टिभिटिजको कुराहरू चाहिँ हामीले डिस्कस गर्ने क्रममा डिस्कस गऱ्यौँ। कुन बेकअफ के हो यो, कुन बेवकुफ सिसिस गर्दैछ अरे, त्यसपछि ओके ल ठिकै छ। ल यति 13-14 क्वेसनहरूको एन्सर प्रिपेयर हुने गरी तयारी गर्नुहोस्। त्यसपछि यो स्लाइडमा भएको कुराहरू पढ्नुहोस्। योभन्दा बढी के भयो भने तपाईँहरूलाई एकदमै इनफ सफिसियन्ट नै हुन्छ है एक्जामको लागि चाहिँ। ल राम्रोसँग तयारी गर्नुहोस्। अब तपाईँहरू सबैलाई बेस्ट अफ लक, अल द बेस्ट भने अब नाम निकाल्नु भयो र आउनुभयो भने डेट भइहाल्छ कहीँ कतै। हजुर हजुर अब मेरो एक्सपिरियन्स के रिलेटेड एक्सपिरियन्स भनौँ भन्नुहोस् त। अब एक्जाम रिलेटेड एक्सपिरियन्स भनौँ कि मेरो अब कामको एक्सपिरियन्स भनौँ कि अब कामको एक्सपिरियन्स त अब बल्ल त 5 वर्ष हुँदैछ, त्यति साह्रो ठुलो एक्सपिरियन्स मैले गरिसकेका छैन। अब कति कुराहरू फेरि यसरी पब्लिकली भन्न नमिल्ने एक्सपिरियन्स नै हुन्छ। अब एक्सपिरियन्स भनेको चाहिँ मान्छेलाई अब रियल कुराहरू भन्नुपर्ने हुन्छ होइन, कति कुराहरू ठ्याक्कै यसरी पब्लिकली भन्न पनि मिल्दैन त्यो कुराहरू चाहिँ। अब एक्जाम हजुर